अब संसदमा र सरकारमा हाम्रो भूमिका स्वाभाविक रूपमा सत्ता पक्षको रूपमा रहनेछ। संसदमा पनि हामी सत्ता, किन हामी सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हौ, यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ, सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ, सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी एक नम्बर र तिन नम्बर सरकारको पनि कोमा हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ र सातवटा प्रदेशको पनि सरकारमा हाम्रो सहभागिता रहनेछ। यस अर्थमा प्रत्येक प्रदेशमा पनि प्रदेशमा रहेको संसदीय दलहरूलाई या त्यहाँ रहेका स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरूलाई जो हामीसँग जोडिनु भएको छ, हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ, तल तलसम्म सहकार्यको संस्कृति लिएर जानेछौँ। अब जसले भ्रम पैदा गर्छन्, जसले हाम्रा विरुद्धमा गलत आरोपहरू लगाउँछन्, त्यसको हामी सशक्त खण्डन गर्नेछौँ, त्यसलाई चाहिँ हामी चिर्नेछौँ, उनीहरूको भ्रममा कसैलाई नपर्नको लागि आह्वान पनि गर्नेछौँ। यस अर्थमा पनि अहिले यो सरकारले पूर्णता केही दिनभित्र नै प्राप्त गर्नेछ र संसदको बैठक पनि 4 गते बसिरहेको छ। हाम्रो केन्द्रीय कमिटीको बैठक पनि हामीले 5 गते बोलाएका छौँ। 5 गतेको त्यो बैठकको महाको निर्णयको सँगसँगै सम्भवतः हामी सरकारमा पनि समावेश हुने हामीले अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। त्यसै गरी 3 नम्बर प्रदेशमा पनि तयारी भइरहेछ, 1 नम्बर प्रदेशमा पनि तयारी भइरहेछ। कुनै पनि दिनमा त्यहाँ नयाँ सरकार गठन भएको खबर तपाईँले सुन्न पाउनुहुन्छ। हामी छलफल चलाइरहेका छौँ र हाम्रो दावा छ सरकारले पूर्णता कहिले पाउला त्यति त्यसो अब म प्रधानमन्त्री भइदिएको भए ठ्याक्कै भनिदिनु। आशा गरौँ कि यो हप्ताभित्र हुनेछ।